नमस्कार सम्पूर्णमा आजको कथामा हजुरलाई स्वागत छ। आजको कथाले असमझदारी, अत्याधिक त्याग र एक्लोपनको पीडालाई निकै सुन्दर र दुःखद रूपमा प्रस्तुत गरेको छ। आउनु सुनौ आजको कथा। एउटा शान्त जंगलको एउटा रुखको हाँगामा एउटा चरा र चरी बस्थे, जो एकअर्कालाई असाध्यै प्रेम गर्थे। सँगै चारा खोज्न जान्थे, सँगै बस्थे, जहाँ जाँदा पनि कहिले एकअर्काको साथ छोड्थेनन्। मानौ लाग्थ्यो एकअर्का बिना उनीहरू अधुरा छन्, अपुरा छन्। एक दिन चरीले मधुर स्वरमा सोधी, के तिमी मलाई कहिले छोडेर टाढा उडेर जान्छौ? अनि चराले मुस्कुराउँदै भन्यो, यदि म उडेर गएँ भने पनि मलाई समात्नु है। अनि चरीले सानो स्वरले भने, म तिमीलाई समात्न त सक्छु होला, तर तिम्रो त्यो व्यवहारपछि म कहिले पनि तिमीसँग यसरी बोल्न सक्दिनँ होला। यो शब्दले त्यो चरोको मनै टुट्यो। आँसु खसाल्दै उसले आफ्नो पखेटाहरू भाँचिदियो र भन्यो, म उडेर कहीँ जाँदिनँ, हामी सधैँ सँगै रहनेछौँ। तर एक दिन एउटा भयानक आँधी आयो। त्यो चरो उड्न सक्दैनथ्यो, तर चरी उडेर जान सक्थे। चरोले भन्यो, म त उड्न सक्दिनँ, तर प्लिज तिमी आफ्नो ज्यान बचाऊ, यहाँबाट उडेर जाऊ। त्यो चरीले एकछिन पनि उसको बारेमा नसोची त्यहाँबाट उडेर गई। जब आँधी रोकियो, त्यो चरी फर्किएर आई, तर चरा सधैँका लागि गइसकेको थियो। अनि हाँगामा उसले लेखेको थियो, यदि तिमीले मलाई एकपटक मात्रै म तिमीलाई कहिले छोड्ने छैन भनिदिएको भए मात्रै पनि सायद म कुनै आशले जीवित हुन्थ्यो होला। तर आज मलाई यो आँधीले होइन, तिम्रो त्यो निष्ठुरीपनले मार्यो। जब बाँच्नको लागि आधारै छैन भने के को लागि बाँच्ने? सायद त्यसैले होला मैले मेरो हिम्मत हारे। साँच्चै जीवनको वास्तविकता नै यस्तै छ। जीवन यही नै हो। कहिलेकाहीँ हामी अरूको लागि धेरै नै गर्छौँ, माया दिन्छौँ, साथ सहयोग दिन्छौँ, त्याग गर्छौँ। तर जब कुनै सङ्कट आइपर्छ नि, अनि हामीलाई एक्लै बीच बाटोमा छोडिदिन्छन्। कुनै कर्मचारीले आफ्नो सम्पूर्ण जीवन कुनै कम्पनीलाई सफल बनाउन दिन्छ, तर अन्त्यमा उसलाई सजिलै अर्को कोही राम्रो आएपछि त्यसलाई रिप्लेस गरिदिन्छन्। त्यस्तै कुनै प्रेमिका वा श्रीमतीले आफ्नो श्रीमानको सङ्घर्षको दिनहरूमा साथ दिन्छन्, तर जब ऊ सफल हुन्छ कतिपय अवस्थामा उनीलाई त्याग दिन्छन्। जो आमा बुवाले खाइ नखाइ, लाई नलाई बच्चाहरूको भविष्यको लागि सोध्छन्, तर त्यही बच्चाहरूले पछि सफल भएपछि, कमाउने भएपछि त्यही आमा बुवा नै चाहिँदैन जस्तो गर्छन्। त्यसैले सधैँ याद राख्नुहोस्, जसले तपाईँको सबैभन्दा गाह्रो समयमा तपाईँलाई साथ दियो, उसलाई कहिले पनि धोका नदिनुहोला। साँचो सम्बन्धहरू परीक्षा र शर्तमा होइन, प्रष्ट संवाद र एकअर्काको त्यागको कदरमा टिक्छन्। जसले हाम्रो नराम्रो समयमा आफ्नो सर्वस्व त्यागेर नै हाम्रो हात समात्यो, उसलाई कहिले पनि एक्लै छाड्नु हुँदैन र कहिले धोका दिनु हुँदैन, किनभने सङ्कटमा साथ दिने मान्छे नै जीवनको सबैभन्दा अमूल्य उपहार हो।